हेलो साथीहरू नमस्ते नमस्कार। आज म कक्षा 10 को विद्यार्थीहरूको लागि पाठ 7.2 लिएर आएको छु, जुन पाठ हो समीकरण। समीकरणबाट केही आज म जानकारी गराउँछु। एक नम्बरमा क्वेशन नम्बर हेरौँ। क्वेशन नम्बर 1 मा के भन्दैछ, एउटा प्राकृतिक संख्याको के भनिरहेको छ, एउटा प्राकृतिक संख्याको वर्गमा 11 जोड्दा 36 हुन्छ। मानव एउटा प्राकृतिक संख्या छ, त्यसमा 11 जोड्दा कति हुन्छ, 36 हुन्छ भने त्यो संख्या पत्ता लगाउनुहोस्। एउटा प्राकृतिक संख्या भनिरहेको छ। यहाँ लेख्ने क्वेशन नम्बर 1 हेर, यहाँ मान्ने एउटा प्राकृतिक संख्या, एउटा प्राकृतिक संख्या बराबर यक्स मानौँ। एउटा प्राकृतिक संख्या भनिरहेको छ, एउटा प्राकृतिक संख्या इक्वल टु यक्स। अब भने प्राकृतिक संख्या यक्स को वर्गमा 11 जोड्दा, अब यो यसको वर्ग गर्दाखेरि वर्ग को 11 जोड्दा कति हुन्छ, 36 हुन्छ। यहाँ प्रश्न भनिरहेको छ, एउटा प्राकृतिक संख्याको वर्गमा 11 जोड्दा 36 हुन्छ। अब यसलाई हिसाब गर्दाखेरि यक्स स्क्वायर बराबर 36, यो प्लस यता आउँदाखेरि के हुन्छ, माइनस भइहाल्छ। अब यसलाई यक्स स्क्वायर बराबर कति भइहाल्छ, यो भइहाल्यो 5, यो भइहाल्यो 2, 25 भइहाल्यो। अब यो यक्स को स्क्वायर भइहाल्यो अनि 25 कति को स्क्वायर भइहाल्छ, 5 को स्क्वायर भइहाल्छ। देयरफोर यक्स बराबर कति भइहाल्छ, 5 भइहाल्छ। यो भइहाल्यो एन्सर, यो भइहाल्यो एक क्वेशन नम्बर 1 को एन्सर। अब ख नम्बर 2 नम्बरमा हेर के भनिरहेको छ, कुनै संख्याको वर्गबाट 11 घटाउँदा 25 बाँकी रहन्छ भने उक्त संख्या पत्ता लगाउनु हो। कुनै संख्याको, क्वेशन नम्बर 2 नम्बर को हेर, यहाँ लेख्ने कुनै संख्या इक्वल टु यक्स मानौ। एबीसीडी को अल्फाबेट कुनै पनि मान्न सक्छौ, कुनै संख्या यक्स मान्दा। अब यहाँ भन्दैछ कुनै संख्याको वर्गबाट 11 घटाउँदा, त कुनै संख्या यक्स छ। अब यक्स को वर्गबाट, त यक्स को स्क्वायरबाट 11 घटाउँदा कति हुन्छ, 25 बाँकी रहन्छ। 25 बराबर गरिदिने और यक्स स्क्वायर बराबर 25, यो माइनस यता आउँदाखेरि के हुन्छ, प्लस भइहाल्छ। और यक्स स्क्वायर बराबर कति भइहाल्छ, 25 11 36 और यक्स को स्क्वायर गरिदिने। 36 कति को स्क्वायर भइहाल्छ, 6 को 6 को स्क्वायर भइहाल्छ। देयरफोर यो स्क्वायर क्यान्सल भइहाल्छ, बचिहाल्छ यक्स बराबर 6। यो भइहाल्यो एन्सर, यो भइहाल्यो क्वेशन नम्बर 2 को। अब क्वेशन नम्बर 3 मा हेरौँ के भन्दैछ। ल यसलाई मेट्दै राखेको छु। क्वेशन नम्बर 3 मा हेरौँ। ल क्वेशन नम्बर 3 मा भन्दैछ, यदि एउटा धनात्मक संख्याको वर्गको दोब्बरबाट, यहाँ हेर, यदि एउटा धनात्मक संख्याको वर्गको दोब्बरबाट, त एउटा धनात्मक संख्या यक्स मानिहाल्ने अनि त्यसको दोब्बर गर्नु छ। जुन एउटा धनात्मक संख्या छ त्यसको दोब्बर, त के गर्ने, दुगुना गरिदिने अनि कति घटाउनु छ त्यसबाट, 7 घटाउँदा बाँकी कति रहन्छन्, 91 रहन्छ। यहाँ लेख्ने के क्वेशन नम्बर 3 को के भन्दैछ, एउटा धनात्मक संख्या, त लेख्ने धनात्मक संख्या इक्वल टु यक्स मानौ। एउटा धनात्मक संख्याको दोब्बरको वर्ग भन्दैछ, यसको दोब्बर भइहाल्छ कति, 2x को स्क्वायर। अब कति घटाउनु छ यसबाट, 7 घटाउँदाखेरि कति हुन्छ, 91 बाँकी रहन्छ। माइनस 7 बराबर कति बाँकी रहन्छ, 91। अब यसलाई कसरी बनाउने, और 2x स्क्वायर गरिदिने, यो माइनस यता आउँदाखेरि के भइहाल्छ, प्लस भइहाल्छ 7 और 2x स्क्वायर, यो दुवै जोड्दाखेरि 98 भइहाल्छ। और यो गुना को फर्म में छ भने यता आउँदाखेरि के भइहाल्छ, भागा भइहाल्छ। भागा डिभाइड में 98/2 गरिदिने
और यक्स स्क्वायर 2 ने डिवाइड गर्दाखेरि कति भइहाल्छ अनि 49 भइहाल्छ और यो यक्स को तो स्क्वायर छँदैछ 49 कतिको भइहाल्छ 7 को स्क्वायर भइहाल्छ यो स्क्वायर स्क्वायर क्यान्सल भइहाल्यो यक्स बराबर कति भइहाल्छ 7 एन्सर यो भइहाल्यो क्वेसन नम्बर 3 को। अब क्वेसन नम्बर 4 मा हेरौँ नबुझेको ठाउँमा भन्नु होला साथीहरु ल। अब क्वेसन नम्बर 4 मा हेरौँ क्वेसन नम्बर 4 अब क्वेसन नम्बर 4 मा हेरौँ के भन्दैछ यहाँ दिएको छन् एउटा प्राकृतिक संख्याको वर्गबाट 2 घटाउँदा 7 बाँकी रहन्छ भने त्यो संख्या पत्ता लगाउनु हो। एउटा प्राकृतिक संख्याको वर्गबाट एउटा प्राकृतिक संख्या x मानौं त्यसको वर्ग गरिदिने अनि 2 घटाइदिने अनि कति बाँकी रहन्छन् 7 बाँकी रहन्छन्। यो क्वेसन नम्बर 2 जस्तो हो। क्वेसन नम्बर 2 जस्तो क्वेसन नम्बर 4 को हेरौँ के भन्दैछ एउटा प्राकृतिक संख्या त्यहाँ लेख्ने प्राकृतिक संख्या इक्वल टू के मान्ने x मानौं ल। अब प्राकृतिक संख्याको वर्गबाट 2 घटाउँदा अब यसको वर्ग भइहाल्यो कति स्क्वायर 2 घटाउँदा कति बाँकी रहन्छन् 7 बाँकी रहन्छ। एउटा प्राकृतिक संख्या छन् त्यसको वर्ग हुन्छ वर्गबाट 2 घटाउँदा बाँकी कति रहन्छन् 7 बाँकी रहन्छ। एउटा प्राकृतिक संख्या x भइहाल्यो त्यसको वर्ग गरिदिने या स्क्वायर गरिदिने -2 घटाइदिने अनि बाँकी कति रहन्छन् 7 रहन्छ। त्यहाँ x स्क्वायर -2 बराबर 7 भइहाल्यो। अब यसलाई गर्दाखेरि हिसाब x स्क्वायर बराबर 7 यो माइनस छ भने यता आउँदाखेरि +2 भइहाल्छ और x स्क्वायर बराबर कति भइहाल्यो 7 2 9 x। अब x को स्क्वायर छ भने 9 कतिको भइहाल्छ 3 को स्क्वायर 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 क्यान्सल गरिदिने अनि x बराबर कति भइहाल्छ 3 एन्सर। यो भइहाल्यो क्वेसन नम्बर 4 को। अब क्वेसन नम्बर 5 मा हेरौँ कुनै संख्याको वर्गबाट मानौ कुनै संख्याको वर्गबाट भन्दैछ त कुनै संख्या के मान्ने x मानिहाल्ने कुनै संख्याको वर्गबाट त कुनै संख्या x मानिहाल्ने अनि 11 घटाउँदा वर्गको x को स्क्वायर -11 गरिदिने अनि बाँकी कति रहन्छन् 89 89। अब क्वेसन नम्बर 5 के भन्दैछ 5 मा कुनै संख्या भनिरहेको छ कुनै संख्या इक्वल टू के गर्ने x मानिहाल्ने x मानौ। अब कुनै संख्याको वर्गबाट त कुनै संख्या x छ त x को वर्ग स्क्वायर गरिदिने कति घटाउँदा 11 -11 घटाउँदा बाँकी कति रहन्छ यहाँ 89 89 भइहाल्यो। यो भइहाल्यो कुनै संख्याको वर्गबाट 11 घटाउँदा कति बाँकी रहन्छन् 89। अब यसलाई कसरी गर्ने x को स्क्वायर बराबर 89 यो माइनस यता आउँदाखेरि के भइहाल्छ प्लस भइहाल्छ। अब यसलाई x को स्क्वायर गरिदिने 89 11 जोड्दाखेरि कति भइहाल्यो 9 1 10 को 0 8 1 9 1 10 100 भइहाल्छ। अब x को स्क्वायर छ अनि 100 कतिको भइहाल्छ 10 को स्क्वायर भइहाल्छ। अब यो स्क्वायर स्क्वायर के भइहाल्यो क्यान्सल भइहाल्यो x बराबर कति भइहाल्यो 10 एन्सर। यो भइहाल्यो क्वेसन नम्बर 5 को ल। अब क्वेसन नम्बर 6 मा हेरौँ नबुझेको ठाउँमा भन्नु होला म बुझेन यो ठाउँमा ल मेर्दै राखेको छु। अब क्वेसन नम्बर 6 मा हेरौँ 6 मा के भनिरहेका छन् क्वेसन नम्बर 6 मा यदि कुनै संख्याको वर्गको दोबरबाट कुनै संख्या x मानिहाल्ने त्यसको दोबर गरिदिने x स्क्वायर वर्गको दोबरबाट त 2x को स्क्वायर गरिदिने x को स्क्वायर भइहाल्यो दोबर 2x को स्क्वायरबाट 17 घटाउँदा त -17 गरिदिने बाँकी 55 गरिदिने यस्तो मिलाएर। क्वेसन नम्बर 6 क्वेसन नम्बर 6 के भनिरहेको छ कुनै संख्या भनिरहेको छ कुनै संख्या इक्वल टू के मानौ x मानौ जे पनि मान्न सक्छौं। अब यहाँ भनिरहेको छ कुनै संख्याको वर्गको दोबर कुनै संख्या x छ त यसको वर्गको दोबर 2x स्क्वायर 2x स्क्वायरबाट
कति घटाउनु छन् 17 घटाउँदाखेरि 55 बाँकी रहन्छ 17 घटाउँदाखेरि बाँकी 55 रहन्छ। अब यसलाई के गर्ने हिसाब गरिदिने यो 2x² बराबर 55 यो माइनस यताउँदाखेरि के भइहाल्छ प्लस भइहाल्छ और 2x² गरिदिने 55 र 17 जोडिदिने 7 5 12 6 1 7 72 भइहाल्यो। अनि यो गुणाको फर्ममा छ 2 यताउँदाखेरि डिभाइड भइहाल्छ भागामा 72/2 और x² यो 36 दुना के भइहाल्छ 72 यहाँ 36 भइहाल्छ 36 कतिको स्क्वायर भइहाल्छ 6 को यहाँ 36 कतिको स्क्वायर हुन्छ 6 को डबल गर्दाखेरि 6 36 भइहाल्यो। तो यो स्क्वायर स्क्वायर कैंसिल भइहाल्यो x बराबर कति भइहाल्छ 6 आंसर यो भइहाल्यो क्वेश्चन नंबर 6 को। अब क्वेश्चन नंबर 7 मा हेरौं क्वेश्चन नंबर 7 मा के भन्दैछ ल क्वेश्चन नंबर 7 को हेरौं 7 मा दिएको छन् यदि एउटा धनात्मक संख्याको वर्गको दोब्बरबाट एउटा धनात्मक संख्याको वर्गको दोब्बरबाट 3 घटाउँदा 285 बाँकी रहन्छ त के गर्ने एउटा धनात्मक संख्या के गर्ने x मानिहाल्ने। क्वेश्चन नंबर 7 को एउटा धनात्मक संख्या त धनात्मक संख्या इक्वल टू x मानव एउटा धनात्मक संख्या x मानव त्यसको दोब्बरको वर्ग तो दोब्बरको वर्ग भइहाल्यो 2x को स्क्वायर बाट कति घटाउँदा 3 घटाउँदा -3 गरिदिने बाँकी कति रहन्छन् बराबर 285 बाँकी रहन्छ यो बाँकी रहन्छ नते 2x² - 3 बराबर 285 गरिदिने। अब यसलाई 2x को स्क्वायर 285 यो माइनस यताउँदाखेरि के भइहाल्छ प्लस भइहाल्छ। अब 2x² जोड्दाखेरि 288 भइहाल्छन् यो गुणामा छ यताउँदाखेरि के भइहाल्छन् भागामा भइहाल्छन् 2 ले x² बराबर 2 एकाइ 2 2 चौका 8 2 चौका 8 144 ले भाग लाग्छ x² 144 कतिको भइहाल्छ 12 को स्क्वायर भइहाल्छ स्क्वायर स्क्वायर क्यान्सल गरिदिने देयरफोर 12 आन्सर यो भइहाल्यो क्वेश्चन नंबर 7 को। ल अब आजको लागि 7 सम्म रहन दिउँ अर्को दिनमा क्वेश्चन 8 नम्बर देखि लिएर आउँछु। ल आजको लागि यतिकै रहन दिउँ।